सर यो जुन हिजो रामचन्द्र पौडेलजी नेपाली कङ्ग्रेसको वरिष्ठ नेतालाई जुन तनहुँमा गिरफ्तार गरियो जसरी ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर यसलाई कसरी हेरिरहनु भएको छ यहाँले? होइन, अब त्यो एउटा कङ्ग्रेसको अब सबैभन्दा शीर्षस्थ नेतृत्व पङ्क्तिमा भएको मानिस लामो लोकतान्त्रिक आन्दोलनमा पनि चाहिँ जेल यातना भएको सभामुख भइसकेको मानिसलाई जुन ढङ्गले अब ह्यान्डलिङ गरियो नि, थुन्नको लागि जुन ढङ्गले ह्यान्डलिङ गरियो, जुन ढङ्गले त्यहाँ स्थानीय चाहिँ भनौँ न पार्टीका युवा कार्यकर्ताहरूलाई परिचालन गरियो, जुन ढङ्गले पुलिस प्रशासनको परिचालन भयो, त्यो देख्दाखेरि चाहिँ त्यो डेमोक्रेटिक चाहिँ एप्रोच होइन थियो। अब उहाँलाई चाहिँ या त चाहिँ अब प्रधानमन्त्रीकै लेभलबाट या चाहिँ गृहमन्त्रीकै लेभलबाट कुनै त्यस्तो कारण छ जसले गर्दा त्यो एरिया चाहिँ हट स्पट हो कोरोनाको, त्यहाँ नजानु भन्न सकिन्थ्यो होला, होइन? त्यस्तो पनि हुनसक्थ्यो। या चाहिँ के छ भने तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ भिडभाड नगरिदिनु, शान्तिपूर्वक चाहिँ एउटा उद्घाटन गरिदिनु भन्नु पर्थ्यो। अब त्यतिको लेभलको मान्छे चाहिँ गइसकेपछि कमसेकम सरकारको उच्च तहबाट त्यसलाई एड्रेस गर्नेलाई प्रयत्न गरेको भए हुन्थ्यो होला मलाई लागेको चाहिँ। मलाई त्यहाँको के थियो वस्तुस्थिति मलाई थाहा छैन, तर त्यो प्रोग्राम चाहिँ पहिल्यै फिक्स थियो। उहाँ पुलको उद्घाटन गरेर त्यहाँ जाँदै हुनुहुन्थ्यो। राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि चाहिँ पुल उद्घाटनलाई चाहिँ त्यहाँ रुकावट गरियो भन्ने पनि छ। अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ मैले पहिलेदेखि भन्दै आइरहेको हो, यो सरकारको सोच चाहिँ निरङ्कुशतातर्फ छ, अधिनायकवादतर्फ छ, खास गरी प्रधानमन्त्री ओलीको, होइन? त्यसको त्यो एउटा चाहिँ त्यहाँ झलक चाहिँ देखियो। अब अहिले सुन्नमा आएको छ जस्तो चाहिँ सबैतिर चाहिँ निषेधाज्ञा जस्तो जारी भएछ, जुलुस नारा गर्न नदिने। संसारमा अब कोभिड आएर जाने बेला भइसक्यो, होइन? अब अमेरिकाको चुनाव भयो, बिहारमा चुनाव भयो, संसारका कैयौँ देशहरूमा चुनाव भयो यसै बिचमा। अब नेपालमा चाहिँ कोभिडको बहानामा चाहिँ सरकार चाहिँ यो चाहिँ अनेक किसिमका बन्देज लगाएर यो पोलिटिकल स्पेस लिन चाहिँ खोज्दैछ। त्यस कारणले रामचन्द्रजी माथि भएको त्यो घटनाप्रति घोर चाहिँ भर्त्सना योग्य छ त्यो। त्यसलाई लिएर अब नेपाली काङ्ग्रेस जो लोकतन्त्रको आफूलाई चाहिँ मसिया भन्छ भने संरक्षक हो पनि त्यसले चाहिँ यति मात्रै प्रोटेस्ट गरेर पुग्दैन। थप कुन ढङ्गको कसरी प्रोटेस्ट चाहिँ गर्ने हो त्यो पनि अगाडि ल्याउला। र अब प्रोटेस्ट गरेर 3 घन्टा जुन ढङ्गले चाहिँ उहाँलाई समातेर राखियो, मैले पनि त्यसै बिचमा उहाँको टेलिफोन पनि गरेँ। सम्पर्क मेरो चाहिँ उहाँसँगै चाहिँ अब नभए पनि उहाँसँग मेरो चाहिँ कुरा पुग्यो। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि चाहिँ सरकारको नियत देखिन्छ क्या यसमा। सरकार चाहिँ आत्तिएको छ, डराएको छ। सरकार चाहिँ आफ्नो सम्पूर्ण फेलियरहरू चाहिँ ल एन्ड अर्डरको इस्यु भन्न ठानेको छ। यो ल एन्ड अर्डरको इस्यु होइन, यो चाहिँ जनताको आक्रोश हो, यो चाहिँ सरकारको फेलियर हो। त्यस कारणले अब रामचन्द्रजीमाथि जे भयो त्यो त अब उहाँ जस्तो नेतालाई चाहिँ त्यस्तो हुन्छ भने आम नागरिकले कोबाट आश गर्ने, होइन? त्योलाई म 100% खारिज गर्छु, त्यस्तो नदोहोरियोस् भनेर। जस्तो यही बिचमा पनि कोरोना महामारीका बिचमा पनि जस्तो कतिवटा जुन गाउँपालिकामा एकैसाथ जुन स्वास्थ्य चौकीको उद्घाटन गरियो अस्ति, त्यहाँ धेरै जसो स्थानीय नेता, केन्द्रीय मन्त्रीहरू समेत सहभागी छन्, होइन? त्यस्ता कार्यक्रमहरू निरन्तर छन्। उहाँहरूलाई कोरोना नलाग्ने, प्रतिपक्षको नेता एउटा गएर पुल उद्घाटन गर्छु भन्दा कोरोनाको डर देखाउने यो सरकारको कस्तो रवैया हो? अहिले मैले त्यसैले भनेको यो पोलिटिकल चाहिँ अहिले चाहिँ इस्यु भइरहेछ कोरोना नेपालमा। यो हाम्रो स्वास्थ्यसँगको चाहिँ खतरा पनि त्यत्तिकै हो। तर यो चाहिँ मूलतः अहिले सरकारले चाहिँ कोरोनाको बहानामा आफ्नो गतिविधिहरू चाहिँ छुट गरेर छ, होइन? सरकार पक्षीय युवाहरू पनि चाहिँ माइतीघर मण्डेलामा कैयौँ पटक चाहिँ जम्मा भइसक्यो नि, होइन? उनीहरूको पार्टीको आन्तरिक चाहिँ जीवनमा आएको चाहिँ द्वन्द्वमा पनि त छाड र मछाड अहिले भइरहेकै छ नि। त ठिकै भन्नुभयो, अस्ति हस्पिटलको उद्घाटनमा पनि चाहिँ शिलान्यासमा पनि थुप्रै मानिसहरू सडकमा आएको देखियो या त्यहाँ चाहिँ जम्मा भएको देखियो। त्यस कारणले नै मैले के भनेको भने रामचन्द्रजीमाथि जे भएको हो त्यो चाहिँ स्थानीय लोकल लेभलमा हुन सक्दैन। त्यस्तो कुरा स्थानीय प्रशासन, स्थानीय सिडिओहरूको चाहिँ त्यो क्षमता पुग्दैन, होइन? यो चाहिँ के छ भने सुविचारित रूपमा राष्ट्रिय रूपबाट नेपालको डेमोक्रेसीलाई चाहिँ कमजोर पार्नको लागि रचिएको, गर्न धम्काउन खोजिएको, होइन? अब यो नेतामाथि त हामी गर्न सक्छौँ भने तिमीहरूलाई अरूलाई छोड्छौँ र भनेर यो
तर्साउन खोजिएको हो। जस्तो तपाईँसँगै देउबा ओलीसँगै मिलेका छन् भन्नुहुन्छ, तर पौडेललाई प्रहरीले सुरक्षित राख्न देउबा किन आक्रामक भए? होइन, अब यति भइसक्यो कि अहिले चाहिँ के अरे काङ्ग्रेसको चाहिँ सभापतिलाई कि चाहिँ उनी चाहिँ देउपा चाहिँ ओलीसँग एकदमै चाहिँ साँठगाँठ छ। उनी चाहिँ काङ्ग्रेसभन्दा धेरै चाहिँ चिन्ता प्रधानमन्त्रीको गर्छन्। उनी काङ्ग्रेस पार्टी कार्यालयभन्दा धेरै बालुवाटार जान्छन्। यी यावत आरोपहरू उनले खेप्नु पर्ने रहेछ अहिले। अब उनलाई यो सबभन्दा सजिलो के लाग्यो भने उनले अहिले चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ आक्रामक भएका छैनन्। रामचन्द्रजीमाथि जे भयो त्यो प्रति चाहिँ लोकल लेभलमा आक्रोशित भएका छन्। त्यहाँको लोकल सिडिओको कुरामा, लोकल पुलिसको कुरामा छ। त्यसले उनलाई चाहिँ हुन सक्ला उनलाई रियलाइज भएको होला होइन, काङ्ग्रेस सभापति हुँ, म पछिको दोस्रो चाहिँ काङ्ग्रेस नेतामाथि यत्रो हातपात भयो, भोलि मलाई पनि होला भनेर। त्यस कारणले यो त्यति अस्वाभाविक होइन। फेरि के छ भने लामो समय शेरबहादुर र रामचन्द्रजी सँगै काम गरेका पनि हुन्। आफ्नो नजिकको मित्रमाथि भएको त्यो साङ्घातिक हमला प्रति उनको चाहिँ भावना जाग्दैन, त्यो पनि भन्नु अन्याय नै हुन्छ। त्यो चाहिँ देउपालाई त्यो लेभलबाट पनि सोच्नु हुँदैन। हो, उनी सत्ताको लागि चाहिँ ओलीसँग पनि साँठगाँठ गर्न सक्छन्, आफ्नो पार्टीको बिल्डिङ प्रोसेसलाई चाहिँ थाती राखेर आफू पनि चलखेल गर्न सक्छन्। तर त्यसको माने यो होइन कि चाहिँ शेरबहादुर देउपा चाहिँ आफ्नो साथीमाथि भएको आक्रमणलाई पनि चुप लाएर सहन्छन्। त्यो फेरि चाहिँ त्यस्तो सोच्नु थाल्यो भने चाहिँ प्रधानमन्त्रीले दुर्भाग्य हुन्छ। जस्तो भागभण्डा मिल्दा अधिनायकवाद नहुने, भागभण्डा के अरे अहिले नेतालाई पक्राउ गर्दा अधिनायकवाद देख्ने भन्ने आरोप पनि छ नि काङ्ग्रेसले, के लाग्छ? छ, त्यो कैयन कुराहरूमा कन्ट्राडिक्सनहरू छन् काङ्ग्रेसका कन्ट्राडिक्सनहरू केमा छन् भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेसले अब अहिलेको सरकारलाई र ओलीलाई, खास गरी ओली नेतृत्वको सरकारलाई जनताप्रति जिम्मेवार बनाउन सकेको छैन। त्यसको लागि चाहिँ स्ट्यान्ड लिन सकेको छैन। अहिलेको सरकार निरङ्कुश भइरहँदाखेरि त्यसको निरङ्कुशता विरुद्धको आन्दोलन गर्न सकिरहेको छैन। र सबभन्दा ठुलो कुरो त अहिलेको सरकार अपारदर्शी हुँदा, भ्रष्टाचारमा लिप्त हुँदा, जस्तो ट्रान्सपेरेन्सी इन्टरनेसनलको पनि आयो इस्यु हुँदाखेरि पनि एउटा सामान्य चाहिँ सरकारको विरुद्धमा प्रतिपक्षले प्रोटेस्ट पनि गर्न सकेको छैन। त्यति मात्रै होइन, सरकारका कैयन काम कुराहरू छन्। अब अहिले चाहिँ यतिखेरसम्म पार्लियामेन्ट आह्वान भइसक्नुपर्ने थियो संसद। प्रतिपक्षले बोल्ने भनेको पार्लियामेन्टमै हो। अहिलेसम्म पार्लियामेन्ट चाहिँ कहिले बस्ने टुङ्गो लागेको छैन होइन संसद। त्यसमा पनि शेरबहादुरजी चाहिँ निष्फिक्री जस्तो देखिनुहुन्छ। त यिनै कुराहरूले गर्दा शेरबहादुरजीको र ओलीको साँठगाँठ छ। भ्रष्टाचारको कुरामा बोल्नुहुन्न, जनताको कुरामा बोल्नुहुन्न, अरू केही नभए पनि कमसेकम अहिले चाहिँ रामचन्द्रजीमाथि भएको साङ्घातिक आक्रमण या हमलालाई लिएर चाहिँ कमसेकम उहाँको चाहिँ संवेदना, उहाँप्रति भावना जाग्यो। यति भए पनि ठुलै कुरा हो शेरबहादुरजीले। अब जहाँसम्म रह्यो अंशबन्डा र भागबन्डाको कुरा, अब यो काङ्ग्रेसभित्र या हाम्रो राजनीतिमा, नेपालको राजनीतिमा यो एउटा संस्कार भएको छ। भागबन्डामा सबै इन्जोय गर्छन्। हिजोको दिनमा कम्युनिस्ट पार्टीहरूले पनि काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाखेरि चाहिँ दुईवटा चाहिँ अब भिसी माग्ने, दुईवटा संवैधानिक पद माग्ने, एउटा एम्बेसडर माग्ने। यो भागबन्डामा फेरि काङ्ग्रेस कम्युनिस्ट दुइटै चाहिँ एकदम चाहिँ मिलिहाल्छन् होइन। भागबन्डामा आफ्नो सुविधा बढाउने कुरामा होइन, तर जनतालाई चाहिँ कोभिडको बारेमा या बेरोजगार युवाहरूलाई रोजगार दिने कुरामा या भारतबाट आएका 10औं लाख चाहिँ युवाहरूलाई चाहिँ नेपालमा टिकाउने कुरामा त्यसमा चाहिँ शेरबहादुरजी पनि बोल्दैन, त्यसमा चाहिँ ओलीजी पनि बोल्दैन। दुर्भाग्य के छ भने अहिले 2.5 वर्ष के गर्नुभयो भन्दाखेरि चाहिँ एकजना सरकारको प्रधानमन्त्रीको छेउको मान्छेले हिजो अस्ति कता टेलिभिजनमा के भन्दै हुनुहुन्थ्यो भने उता चाइनाबाट अब रेल आउँछ अरे उहाँ काठमाडौँसम्म भन्दै हुनुहुन्थ्यो। त्यो विकास होइन, त्यो विकासको पूर्वाधार हो त्यो होइन। उहाँ अब जसलाई यो पनि थाहा छैन विकास के हो, विकासका पूर्वाधार, विकास र विकासका पूर्वाधार भनेको छुट्टै कुरा हो। विकास भनेको चाहिँ मान्छेको हुन्छ। विकास भनेको बाटोले विकास हुने होइन, बाटो विकासको पूर्वाधार हो।
र त्यो अहिले आउनेवाला पनि छैन। त्यसको अहिले डिपिआरै बन्न 5-7 वर्ष लाग्छ। अहिले 2.5 वर्षको चाहिँ प्रधानमन्त्रीको मूल्याङ्कन गर्दाखेरि कसैले यो गर्छ कि चाहिँ चाइनाबाट नेपालमा रेल आउने कुराको चाहिँ डिपिआर बन्दैछ भनेर भन्छ भने त्यसलाई चाहिँ शासन सुशासन के हो भन्ने कुराको के पनि थाहा छैन। त्यस कारणले चाहिँ विकासको बारेमा सोच छुट्टै खालको हुन्छ। अब त्यस्तो किसिमको सोचहरू अब छ नेपालमा। जस्तो जनताको हुन त अघि तपाईँले नि भनिसक्नुभयो, जनताको मुद्दामा एजेन्डा बनाउन नसकेको कङ्ग्रेस अहिले एउटा नेताको गिरफ्तारीले एजेन्डा पाएको हो। अहिले यो पोलिटिक्स हो। जनताको एजेन्डा हत्तपत्त धेरै चाँडै पोलिटिक्स हुँदैन। यो चाहिँ एउटा पोलिटिक्स हो। किनभने पोलिटिक्स पनि के हो भने यो चाहिँ अब एउटा त सिद्धान्तमाथिको आक्रमण भन्ने पनि भयो काङ्ग्रेसको लोकतान्त्रिक सिद्धान्तमाथिको आक्रमण हो। त्यसमा पनि काङ्ग्रेस बोलेन भने केमा बोल्छ त, होइन? अनि अर्को के छ भन्दाखेरि चाहिँ यहाँ बोल्दाखेरि अलिकति चाहिँ जनताको सहानुभूति पनि पाइन्छ भन्ने भयो। अनि यहाँ बोल्दाखेरि पार्टीभित्रको आन्तरिक व्यवस्थापनमा पनि सजिलो हुन्छ भन्ने पनि भयो। योभन्दा ठुलो बोल्ने कुराहरू थियो, नभएको होइन। जब 10औं लाख मान्छेहरू फेरि फर्केर भारत जाँदै थिए गड्डा चौकीबाट, भारतीय सीमामा लामबद्ध भएर कोभिड टेस्ट गर्दै थिए, होइन? बच्चा च्यापेर, त्यसमा चाहिँ प्रतिपक्षले भन्नुपर्थ्यो यी सबैलाई चाहिँ रोक, नेपालमा हामी रोजगारी दिन सक्छौँ, यिनीहरूको लालन पालन गर्न सक्छौँ भनेर। जब नागरिकलाई परेको सङ्कटमा सरकार छैन, प्रतिपक्ष छैन भने को छ? सरकारलाई ट्याक्स हामीले किन तिर्ने, होइन? त्यस कारणले पहिलो प्राथमिकता चाहिँ नेताको सुरक्षा पनि हो, तर योभन्दा ठुलो प्राथमिकता चाहिँ सरकारको पनि प्रतिपक्षको पनि धेरै ठुल्ठुला प्राथमिकताहरू अरू नै पर्नु पर्थ्यो, जुन अहिले 2.5 वर्षमा न सरकारले त्यो देखायो न प्रतिपक्षले त्यो देखायो। जस्तो हजुरले भन्नुभयो जनताको मुद्दामा जनताको समस्यामा कङ्ग्रेस बोल्न सकेन। अब यस्तो भयो भने कङ्ग्रेस अप्ठ्यारोमा पर्दा, जस्तो एउटा नेता गिरफ्तार हुँदाखेरि जनताको सेन्टिमेन्ट्स कसरी पाउँछ? होइन, त्यही त अहिलेको समस्या के हो भने जनताको सेन्टिमेन्ट चाहिँ अब अहिलेको कम्युनिस्टको 2/3 सरकार असफल हुँदैछ। सबैले यो कुरा अब महसुस भइसक्यो। यिनीहरूको आफ्नो आन्तरिक झगडाले मात्रै होइन, अहिलेको लिडरसिपले गर्दाखेरि पनि यो सरकार चाहिँ जनताको बिचमा चाहिँ असफल छ। अब स्वाभाविक रूपमा जब सत्तापक्ष असफल छ भने त्यसको बेनिफिट चाहिँ प्रतिपक्षले लिन्छ, होइन? तर अहिले प्रतिपक्ष पनि त्यसको बेनिफिट या जनताको भरोसा र विश्वास जित्न सकिरहेको छैन। अब त्यही यही दुइटै, एउटा सत्तापक्ष अर्को प्रतिपक्ष, दुवै असफल हुँदाखेरि सडकमा नारा लाग्छ। सडकमा नारा विभिन्न चाहिँ किसिमले लाग्छ, विभिन्न विचारले लाग्छ। अहिले सडकमा राजा आऊ देश बचाऊ भन्ने नारा काङ्ग्रेस कम्युनिस्टको असफलतामा टेकेर आएको हो। म यसमा कुनै षड्यन्त्र या चाहिँ यो संविधान मास्न आएको भन्दिनँ। यो के हो भन्दाखेरि जब विकल्प पनि राम्रो छैन भने, होइन, होला त्यहाँ राजावादी पनि होलान्, त्यहाँ खाओवादी पनि होलान्, त्यहाँ काङ्ग्रेस कम्युनिस्ट पनि मिसिए होलान्। तर मूलत के छ भने अहिलेको काङ्ग्रेस र कम्युनिस्टको फेलियर चाहिँ एकातिर चाहिँ जङ्गलमा विप्लवजीहरू हुनुहुन्छ हतियार लिएर, होइन, र्याडिकल नारा लिएर, अर्कोतिर सडकमा राष्ट्रिय झन्डा बोकेर चाहिँ नेपालका चाहिँ असन्तुष्ट पक्षहरू छन्, देशभरि छ। त्यो के हो त? त्यो त्यसै मान्छे निस्किन्छ। म त गइनँ नि, तर युवाहरू त आए नि, नेपाली जनतै आए। ती किन आयो त? त्यो अब यी दुइटैबाट भएन, फेरि त्यो राजाबाट हुन्छ कि भन्ने आशले पनि कोही आयो होलान्। राजा साजा चाहिँदैन, अब हिन्दू राष्ट्रले सबै कुरा दिन्छ भनेर पनि आयो होलान्, होइन? त्यस कारणले गर्दाखेरि त्यो आएको कुरालाई चाहिँ एउटा तिनीहरूको विश्लेषण गर्नुपर्छ। त्यो आए भन्दैमा त्यसलाई चाहिँ छोड्ने होइन। त्यो जुलुसमा साँच्चैकै भोलि नेपालका युवा बेरोजगारहरू मिसिए भने, अहिले काठमाडौँमा जति बेरोजगार छन् मिसिए भने संविधान पनि टिक्दैन, काङ्ग्रेस कम्युनिस्टको पनि यो अन्तिम चाहिँ पडाव हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने त्यो अहिले प्रतिपक्ष र सत्तापक्ष दुवै चाहिँ असफल भइरहँदा समानान्तर रूपमा चाहिँ के छ भने अर्को एउटा धार बगिरहेको छ, त्यो हो दक्षिणपन्थ, राइटिस्ट फोर्स। जङ्गलबाट चाहिँ फेरि लेफ्टिस्ट चाहिँ फोर्स पनि छ। यो राजावादीको कुरा गर्दै हुनुहुन्थ्यो, अहिले प्रदर्शन जुन भइरहेछन् यसले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पर्छ? अहिले त्यही भयो, संविधानले अहिले चाहिँ एउटा कोर्स माग्दैछ, होइन? संविधानको स्टेबिलिटी भएको छैन नेपालमा। यो संविधानको स्वामित्व पनि चाहिँ बेबारिसे जस्तो छ, कसैले बोकेको छैन, न सरकारले, न सत्तापक्षले, न प्रतिपक्षले। त्यसै कारणले गर्दा फेरि यो हामी अर्को चाहिँ एउटा
राजनीतिक चरणमा प्रवेश गऱ्यौँ भने फेरि बल्ल बल्ल यो 10, 15, 20 वर्षको चाहिँ एउटा द्वन्द्वबाट यहाँ आइपुगेको र यो संविधान चाहिँ फेरि चाहिँ गयो भने फेरि अर्को किसिमले नेपाललाई थिरुलाई फेरि 1 दशक लाग्छ। त्यस कारणले गर्दा अब राजावादीको नाममा आए पनि बेरोजगारको नाममा आए पनि अहिलेको सरकार र प्रतिपक्षसँग चाहिँ अब यिनीहरूको असफलतामा टेकेर आए पनि यो के भइरहेको छ भन्दाखेरि चाहिँ यो नेपाल फेरि अस्थिरताको भुमरीमा जाने डरलाग्दो सिम्टम्सहरू मैले देखिरहेको छु। अब त्यसको सबैभन्दा प्रमुख जिम्मेवार चाहिँ अहिलेको सरकारमा बस्ने प्रधानमन्त्री नै हुनुहुन्छ। प्रधानमन्त्रीले के काम गर्नुभयो 2.5 वर्ष भनेर अहिले चाहिँ सार्वजनिक मञ्चमा चाहिँ सुनिएका कुराहरू सुन्दा म लज्जित छु वास्तवमा। किनभने प्रधानमन्त्रीका कामहरू जुन हुन् नि त्यसमा चाहिँ कसैले पनि भन्न सक्दैन भयो भनेर। सरकारका मिसिनहरू सबै चाहिँ करप्ट छन् हैन, सबै करप्ट छन्। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू एउटा पुरा गर्न सकेको छैन। त्यसको उदाहरण मेलम्ची हो हैन, मेलम्ची नै हो। सरकारले चाहिँ अहिले आइरहेको कोरोना पछिको चाहिँ जुन चाहिँ आर्थिक मन्दी छ यसलाई चाहिँ एड्रेस गर्नको लागि कुनै पनि प्याकेज ल्याइरहेको छैन। कुनै पनि अहिले फर्किएका र देशभित्र भएका युवाहरूलाई चाहिँ या आफैले रोजगारी सृजना गरेर खाएकाहरूलाई कसैलाई पनि सरकारले कुनै किसिमको राहत दिएको छैन। बरु उस्तै पर्यो भने कर तिर भन्छ हैन। त्यस कारणले गर्दा सरकारको यो रवैयाले गर्दाखेरि संविधान चाहिँ धरापमा पर्यो। संविधान धरापमा परेको भन्नुको अर्थ गणतन्त्र नै धरापमा परेको हो भन्न मिल्छ? सबै कुरा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्र सबै धरापमा छ। अहिलेको सरकारको रवैयाले र अहिलेको कमजोर प्रतिपक्षले गर्दा यी सबै कुराहरू चाहिँ धरापमा छन्। सडकमा जुन प्रदर्शन भइरहेछन् यसले त सरकार डराएको जस्तो देखियो नि। सरकार डराउनुपर्छ, सरकार डराउनै पर्छ प्रदर्शनबाट। त्यसै कारणले सायद उसले चाहिँ निषेधाज्ञा या जुलुस नारा निकाल्न नपाउने भन्ने छ। तर त्यसले चाहिँ सरकारको पर्फर्मेन्स राम्रो हुन्छ त? चुप्प लाएर बसेर नेपाली जनता हुँदैन नि। सरकार डराए जस्तो होइन, यस्तो निकम्मा सरकार, यस्तो पर्फर्मेन्स भएको सरकार पनि नडराए जनताको जुलुसबाट कुन सरकार डराउने त हैन? सरकार डराउने योग्य नै छ। मैले सरकारको पर्फर्मेन्सको बारेमा चाहिँ भन्नु पर्यो भने कहाँ गरेको छ भने त्यो लामो एउटा इन्टरभ्यू छुट्टै हुनसक्छ। कहीँ पनि छैन, कहीँ पनि कुनै पनि किसानलाई छैन। त्यो कृषि मन्त्रालयले आफैले भनिरहेको छ। श्रमिकलाई छैन, त्यो श्रम मन्त्रालय आफैले भनिरहेछ हैन। देशको अर्थतन्त्र उभो लागेको छैन, देशको अर्थ मन्त्रालयले भनिरहेको छ। अनि प्रधानमन्त्री कार्यालयले भनेको चाहिँ के हो? प्रधानमन्त्री कार्यालय चाहिँ देश चाहिँ उहाँ चाहिँ चाइनाबाट यहाँ रेल आउँछ भनेर चाहिँ त्यसैमा सुतेर मस्तले चाहिँ त्यो बाँसुरी बजाएर बस्ने हो? त्यो आउला त 25 वर्षपछि हैन। तर कुनै पनि सेक्टोरल कुराहरू हेर्दाखेरि कहीँ पनि उन्नति प्रगति होला भएको देखिएको छैन। त्यस कारणले गर्दा अब 2.5 वर्ष खेर गयो कम्प्लिटली। अब त्यसमा धेरै त झगडै गर्दै खेर गयो। झगडा पनि कहिले वामदेवलाई ल्याउने कुरामा झगडा गरेको छ, कहिले प्रचण्डलाई कार्यकारिणी दिने कुरामा झगडा गरेछ, कहिले सचिवालयको बहुमत पुगाउनेमा झगडा गरेको छ। झगडाको चाहिँ रूप हेर्नु न कस्तो छ। त्यो हेर्दाखेरि पनि चाहिँ त्यो चाहिँ केटाकेटीहरूले बच्चामा चाहिँ खेलाउँदाखेरि चाहिँ एउटा खेलाउन 5 जना केटाकेटीमा झगडा गर्छन् नि, त्यो भन्दा पनि तल्लो स्तरको छ। झगडाको लेभल पनि कमसेकम चाहिँ शिक्षामा यसरी सुधार गर्न खोजेको गर्न दिएन भन्ने खालको होस् नि, रोजगारी यसरी वृद्धि गर्न खोजेको गर्न दियोस् भन्ने होस् नि, कहीँ छैन झगडामा चाहिँ त्यस्तो कुराहरू। यो अझै कति लम्बिन्छ र कसरी टुङ्गेला हजुर? हेर्नुहोस्, यो झगडा अहिले तपाईँले भन्नुभएको कम्युनिस्ट पार्टीको झगडा होला। एक त अब यो कम्युनिस्ट पार्टी जुन छ, अब यो कम्युनिस्ट पार्टीको आयु हुन्जेलसम्म यसमा चाहिँ झगडा भइरहन्छ, सधैँभरि भइरहन्छ। तर यसको ठुलै साइजको चाहिँ झगडा चाहिँ यो निर्वाचनभन्दा अगाडि देखिन्छ। अब राष्ट्रिय निर्वाचन या स्थानीय निकायको निर्वाचन या महाधिवेशन जब हुन्छ कम्युनिस्ट पार्टीको, त्यतिखेर मलाई चाहिँ के लाग्छ भने यो पार्टी फुट्छ। यो तीनटामा कुन चाँडै हुन्छ? अब चैतमा कम्युनिस्ट पार्टीको महाधिवेशन हुन्छ कि, या 1-1.5 वर्षपछि हुने स्थानीय निकायको निर्वाचन हुन्छ कि, या अब राष्ट्रिय निर्वाचनै अब अध्यादेश मार्फतबाट चाँडै हुने हो हैन? ओलीजीलाई झोक्चले भने त्यो पनि उहाँले गर्न बेर लाउनुहुन्न हैन प्राइम मिनिस्टरले। जुनसुकै चिजको निर्वाचन मतदानमा यो मुलुक र या कम्युनिस्ट पार्टी गयो भने पनि मलाई लाग्छ यो पार्टी फुट्छ।
फुट्छ। त्योभन्दा अगाडि चाहिँ फुट्नको लागि चाहिँ यिनीहरूसँग चाहिँ शक्ति छैन, कसैसँग पनि छैन। झगडा गर्न जति पनि छ झगडा गर्छन्, किनभने अहिलेलाई लुट्नलाई चाहिँ यिनीहरूलाई यो शक्ति कायम राख्नु पर्नेछ। लुट्नको लागि चाहिँ, फुट्नको लागि त के छ भन्दाखेरि चाहिँ शक्तिशाली चाहिँ हुनु पर्यो नि। अहिले प्रधानमन्त्री पनि शक्तिशाली छैनन्, पुष्पकमल दाहालजीको त झनै छैन होइन। त्यस कारणले अहिले जुटेर चुनावको मुखसम्म झगडा गर्दै गर्ने, लुटलाई निरन्तरता दिने, लुट यहाँ मात्रै छैन नि, काठमाडौँमा मात्रै लुट 753 मध्ये झन्डै चाहिँ 472, 75, 500 को चाहिँ हाराहारीको चाहिँ पोलिटिकल युनिटमा कम्युनिस्ट पार्टीको सरकार छ। त्यस सर्वत्र लुट छ। यो त अहिलेको कमजोर प्रतिपक्षले त्यसमा आवाज उठाउन सकेको छैन। अहिलेको कमजोर प्रतिपक्षको नेता शेरबहादुरजीले त्यतापट्टि उहाँलाई ध्यान पनि छैन होला। अहिले सरकार भनेको उहाँले सिंहदरबार मात्रै भन्ठान्नु भएको छ। सरकार अहिले देशभरि छन्, पैसा पनि त्यहाँ पुगेका छन्, राजनीति पनि छ त्यहाँ नागरिक बस्छन्, जनता त्यहाँ पनि बस्छन्। तर काङ्ग्रेसको नेताहरूलाई प्रतिपक्षको रूपमा त्यहाँ पनि राजनीति गर्नुपर्छ भन्ने एटलिस्ट चाहिँ केन्द्रीय नेताहरूलाई छैन। जिल्लाका नेताहरूलाई धेरै छ, गाउँका नेताहरूलाई पनि छ, तर केन्द्रीय नेताहरूलाई छैन। त्यस्तै चाहिँ कम्युनिस्ट पार्टीको पनि त्यही हालत छ अहिले। उनीहरूको त इकाइ पनि छैन कतिपय ठाउँमा। जस्तो ओलीजीले नेकपामा पुस्ता हस्तान्तरणको कुरा उठाउनु भएको छ, यो सम्भव होला र अथवा यो विषय उहाँले किन उठाउनु भयो होला? एक त म यो पुस्ता हस्तान्तरणसँगै म विश्वास गर्दिनँ होइन। अब पुस्ता भनेको चाहिँ उमेरले कोही युवा हुँदैन। युवा हुनको लागि चाहिँ युवा सोच चाहिन्छ होइन, युवा दृष्टिकोण चाहिन्छ, नयाँ इनोभेसन चाहिन्छ। नेपालमा चाहिँ बायोलोजिकली युवा भन्ने चलन छ। बायोलोजिकली कोही पनि युवा हुँदैन। मैले देखेको छु 70 वर्षको मान्छेमा पनि युवा जोस थियो। युवामा के चाहिन्छ भन्दा साहस चाहिन्छ। अहिलेका काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा भएका युवाहरूमा साहस छैन। शक्ति आर्जन गर्न खोज्छन्, सम्पत्ति आर्जन गर्न खोज्छन्। कुनै कुराको सबभन्दा अभाव छ भने त्यो साहसको छ। अनि बुढाहरूको काँधमा बन्दुक राखेर पड्काउँछन्। सारा काङ्ग्रेस कम्युनिस्टका युवाहरूको हालत हेर्नु न। कोही शेरबहादुर दाइको पछि छन्, कोही कृष्ण सिटोलाको पछि छन्, कोही चाहिँ रामचन्द्र पौडेलको पछि छन्, यतातिर कोही माधव नेपालको या कोही प्रचण्डको। को युवा यहाँ? यी बुढो काँधमा बन्दुक राखेर खेल्न पाउनेहरू युवा होइनन्। यिनीहरू हो, उमेरले यिनीहरू 30 होलान्, 40 होलान्, तर यिनीहरूको मानसिकता चाहिँ बुढो छ, वृद्ध छ यिनीहरूको। नेपालमा यसै पनि साउथ एसियामा इन्डिया र नेपालमा युवाहरू कमै भेटिन्छन्, एकदमै कम भेटिन्छन्। किनभने अब पहिला त युवै हुँदैन थियो। 18-20 वर्षमा बिहा गरिहाल्थ्यो, त्यो गृहस्थ आश्रममा छिरेपछि परिवार भएपछि त्यो के युवा हुन्थ्यो र। आजकल अलिकति चाहिँ युवा छन् केही उमेरले, बायोलोजिकली, तर मानसिकता युवाको छैन। युवा त एकदम एक्टिभ हुन्छ नि। युवा भनेको चिजै अर्को हुन्छ, वेगवान हुन्छ, दौडिन्छ, नयाँ ढङ्गले सोच्दछ, कम्फोर्ट जोनमा बस्न रुचाउँदैन होइन। त्यसैले अहिले कम्युनिस्ट पार्टीको त्यो युवा हस्तान्तरण भनेको चाहिँ अब त्यो तर्साएको हो। कसलाई तर्साएको भन्दाखेरि चाहिँ ओलीजीले चाहिँ पुष्पकमल दाहालजी र माधवजीलाई तर्साएको। सबै तर्सिए नि त, सबै त युवा छैन अहिले। म चाहिँ युवालाई दिन्छु भनेको बायोलोजिकल युवालाई दिन्छु भनेको होला। त्यो लिने खालको युवा पनि छैन त्यहाँ। फेरि युवा पनि देखियो नि त्यहाँको त एकदम अलिकति युवा यिनीहरू भन्दा। तर मन्त्री भइसकेपछि त ती झन् वृद्ध हुँदो रहेछ नि। त्यस कारणले त्यो तर्साएको हो। त्यसमा धेरै चिन्ता गर्नुपर्दैन। त्यो कसैले नेपालमा काङ्ग्रेस र कम्युनिस्टले अहिले जुन भइरहेको जुन ब्युरोक्रेटिक सेटअपको जुन लिडरसिप छ, स्टक अफ लिडरसिप, यो चाहिँ फाइल बढुवा हुने यिनीहरू होइन। मैले यो गरेँ, यति वर्ष जेल पसेँ भनेर त्यो खाइरहन्छन् अहिले। यहाँबाट युवा आउनको लागि सम्भव छैन। युवा धार देशको राजनीतिमा बगाउने हो भने काङ्ग्रेस र कम्युनिस्ट, अहिले भइरहेको काङ्ग्रेस कम्युनिस्टभन्दा बाहिर निस्केर छुट्टै धार बन्दछ र त्यो सम्भव छ, सडकबाट निस्किन्छ। जस्तो प्रधानमन्त्रीजी धुम्बाराईमा असुरक्षित महसुस गर्न थाल्नुभयो, रामचन्द्र पौडेलजीलाई आफ्नै गृह जिल्लामा असुरक्षित हुनुभयो जाँदाखेरि, नेताले असुरक्षा कहाँबाट छ? खास आफ्नो मानसिकतामा छ। आफ्नो साथीहरूसँग विश्वास छैन। प्रधानमन्त्रीलाई आफ्नो पार्टी केन्द्रीय कार्यालय जान असुरक्षा छ भने वास्तवमा उहाँले चाहिँ राजीनामा दिएको हुन्छ। म चाहिँ अब बङ्करमा बस्छु, बरु उहाँले अब सिंहदरबारबाट या बालुवाटारबाट उहाँले आफ्नो हेड अफिस चाहिँ भद्रकालीतिर सारे हुन्छ।
प्रधानमन्त्री असुरक्षित हुने देशमा तपाईँ हामी कसरी सुरक्षित छौँ होइन। त्यस कारणले उहाँको मानसिकता रोगी छ, स्याडिस्टिक छ होइन। अगर प्रधानमन्त्रीलाई साँच्चै नै यो लाग्छ कि म धुम्बाराईमा असुरक्षित छु, म देशको सडकमा कम्युनिस्ट पार्टीको कार्यकर्तासँग असुरक्षित छु भन्ने लाग्छ भने मेरो नम्र निवेदन छ उहाँसँग, उहाँले चाहिँ राजीनामा दिएर कहाँ सुरक्षित हुनुहुन्छ ती गएर बसे हुन्छ। त्यो बाहेक विकल्प छैन। यो भनेको हदै पराकाष्ठा भयो। जस्तो अब नेपाली कङ्ग्रेस प्रधानमन्त्रीजीको पर्फर्मेन्स राम्रो छैन, सरकारको पर्फर्मेन्स राम्रो छैन होइन, यो आम जनताले देखेको बुझेको महसुस गरेको कुरा हो। अब कङ्ग्रेसले के गर्ला, अब के गर्नुपर्छ? होइन, काङ्ग्रेसले त सबभन्दा जति सक्दो चाँडो पहिला जसरी भए पनि चाहिँ अब क्षेत्रीय लेभलमा हुन्छ कि जिल्ला लेभलमा हुन्छ कि भर्चुअल गरेर हुन्छ कि भाइबर गरेर हुन्छ कि पहिला आफ्नो महाधिवेशन गरेर अहिले भइरहेको नेतृत्वलाई फ्याँक्न सक्नुपर्छ। काङ्ग्रेस अहिलेको नेतृत्वले काङ्ग्रेस चाहिँ माथि जाँदैन, उँभो लाग्दैन। मैले नेतृत्व भन्नाले शेरबहादुरजी मात्रै भन्दिनँ, शेरबहादुरजी पनि महामन्त्री पनि र अहिले भइरहेका केन्द्रीय कार्य समितिको जुन साइज र त्यहाँ भएका मानिसहरू छन्, आज कोही बोलिरहेको छ र हेर्नुहुन्छ कोरोनामा काङ्ग्रेसभित्र 101 पढ लेखेका दिग्गजहरू पनि चुप्प लागेर चाहिँ कोठाभित्र चाहिँ तालचा लाएर बसेका छन् होइन। खोइ यत्रो चाहिँ बेरोजगारी छ, यत्रो अर्थतन्त्र चौपट छ, आज कोही बाहिर आएर चाहिँ जनतालाई या प्रतिपक्षको हैसियतले तपाईँ हामीलाई यो सम्झाइरहेको छ कि चाहिँ आजको सरकारले सकेन भोलि हामी आयो भने सक्छौँ भनेर काङ्ग्रेसभित्र भएका राष्ट्रिय अन्तर्राष्ट्रिय दिग्गजहरूले यो कुरा हामीलाई सम्झाउन सकेका छन्? आम युवाहरूलाई सम्झाउन सकेका छन्? छैनन्, छँदै छैन। त्यसैले त सडकमा जुलुस नआएर छ। त्यस कारणले काङ्ग्रेसको लागि अरू कुनै विकल्प छैन अहिले। काङ्ग्रेसले कसै गरे पनि आफूलाई फेरि रिभाइभ गर्ने हो, रिइन्भेन्ट गर्ने हो, नयाँ ढङ्गले सोच्ने हो भने पहिला महाधिवेशन यो काङ्ग्रेस कार्यकर्ताहरूको मात्रै जिम्मेवारी हो। काङ्ग्रेस कार्यकर्ताहरूले अब आफ्नो कस्तो नेता छान्दैछन्, त्यो नेता कस्तो हुनुपर्छ, यो सबै काङ्ग्रेस कार्यकर्ताहरूको जिम्मा हो। म यति के भन्न सक्छु भने अहिले भइरहेको नेतृत्व पङ्क्तिबाट कङ्ग्रेस पार्टी उँभो लाग्दैन। यो एकदम ध्रुव सत्य कुरा हो। अब काङ्ग्रेसले चाहिँ सक्छ आफूलाई चाहिँ आत्महत्याको बाटो रोज्न सक्छ, त्यो भनेको यही नेतृत्वलाई कन्टिन्यू गरेर जति दिनसम्म यो नेतृत्व बस्छ काङ्ग्रेसभित्र अहिलेको नेतृत्व, त्यति चाहिँ काङ्ग्रेसको डिक्लाइन हुन्छ होइन। अब कम्युनिस्ट पार्टी फुटेर टुक्रा टुक्रा भएर काङ्ग्रेसलाई सत्ता त आउला, किनभने तलका सबै चाहिँ काङ्ग्रेसका चाहिँ धेरै जस्तो काङ्ग्रेस पार्टीका चाहिँ मानिसहरू चाहिँ फेरि सामाजिक रूपले चाहिँ बडो योग्य छन्, राजनीतिक रूपले पनि धेरै बेइमान छैनन् काङ्ग्रेसका तलका मान्छेहरू। तर काङ्ग्रेसको सेन्ट्रल लेभलमा पार्लियामेन्टमा चाहिँ प्रतिपक्ष छैन भन्ने छ नि सबैलाई। आज दुईवटा हाउस त दुवैतिर खोइ चाहिँ प्रतिपक्ष त छैन, कुनै भूमिकै नभए जस्तो पार्दैछ। एक त पार्लियामेन्टै बोलाइरहेको छैन होइन। त्यस कारणले गर्दा काङ्ग्रेस कार्यकर्ताहरूलाई एउटै के हो भने अनुरोध चाहिँ काङ्ग्रेस पार्टी चाहिन्छ, यो इफेक्टिभ चाहिन्छ, भोलिको वैकल्पिक शक्ति हो, यसले लोकतन्त्रको लागि चाहिँ कुनै दिन गौरवशाली इतिहास क्रिएट गरेको छ भने तपाईँहरू नेता चेन्ज गर्नुहोस्। नेता चाहिँ यस्तो नेताले चाहिँ 21st सेन्चुरीको चाहिँ पार्टी हाँक्न सक्दैन। म एकदम रेस्पेक्ट गर्दछु शेरबहादुर देउपाला पनि, शशाङ्क कोइराला पनि, जो काङ्ग्रेसको महामन्त्री पनि छन्, सभापति पनि छन्। उनीहरूको व्यक्तिगत रूपमा मेरो कुनै लेनदेन केही छैन कुनै, तर उनीहरू असक्षम छन्। यो कुरा भन्दाखेरि म धेरै काङ्ग्रेसीहरूप्रति न्याय गरिरहेको हुन्छु, म मेरो लोकतन्त्रप्रति न्याय गरिरहेको हुन्छु। यी दुवैबाट चलेन। यस्तो कङ्ग्रेसको अवस्था यस्तो छ, सरकार त अब भन्नै परेन, नाम मात्रको छ होइन। यस्तो अवस्थामा कुनै अर्को शक्तिले यसको बेनिफिट लिएर अर्को शक्ति आउने सम्भावना हुन्छ कि हुन्न? आउँछ। राजनीतिक विज्ञान र समाज विज्ञान चाहिँ स्थिर हुँदैन। जनचाहना अनुसार पार्टीहरूले आफूलाई, आफ्नो नेतृत्वलाई नयाँ ढङ्गले चाहिँ प्रस्तुत गर्न सकेनन् भने आउने नै नयाँ नयाँ किसिमका चाहिँ आन्दोलनहरू हो। त्यो आन्दोलनबाट नयाँ नयाँ पार्टी हो। अहिलेको नेपालको चाहिँ गर्भगृहमा त्यो ज्वालामुखी बलिरहेको छ। काङ्ग्रेस र कम्युनिस्टलाई चाहिँ किक गरेर नयाँ ढङ्गले नेपाललाई सेपिङ गर्ने, नयाँ ढङ्गले नेपाललाई पोलिटिकल म्यापिङ गर्ने, नयाँ ढङ्गले चाहिँ यो देशको निर्माण गर्ने अहिलेको युवाहरू जो छन्, नेपाल त युवाहरूको देश हो, जो धेरै पोलिटिकल छैनन्, तर तिनीहरूलाई के लागेको छ भने यो देश बनाउन सकिन्छ भन्ने अद्भुत विश्वास छ।
त्यो विश्वास चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्रीको टिममा मैले इन्टरभ्यू हेर्छु, मलाई त लाज लागेर आएको छ कहिले प्रधानमन्त्रीको टिमको मान्छेहरूको इन्टरभ्यू हेर्न वास्तवमा त्यो छैन। त्यस कारणले अबको मलाई लाग्छ 10 वर्षपछि काङ्ग्रेस कम्युनिस्टको विकल्प चाहिँ जबरजस्त आइसकेको हुन्छ। यी दुईटाको चाहिँ अगर यो संविधान जोगियो भने, अब होइन सेनाले लियो या भोलि यो अन्तर्राष्ट्रिय अखडा भयो होइन, चीन र भारतको द्वन्द्वमा पर्यो या अन्तर्राष्ट्रिय द्वन्द्वमा पर्यो भने त 10 वर्ष कुर्नु पर्दैन, एकाध महिनामै यो वार पार भइहाल्छ। भनेको सेनाले लिन सक्ने सम्भावना पनि छ जहिले पनि हुन्छ त्यो। अहिलेको संसारको पोलिटिकल साइन्समा सबैतिरबाट फेलियर भयो भने नेपाली जनताले भोलि अब भनौँ न त्यो दिनसम्म हुँदैन जुन दिनसम्म सुरक्षाको लागि हामीले आफूलाई थ्रेट फिल गर्दैनौँ। हामीलाई के लाग्छ भने हाम्रो अर्थतन्त्र हामी निर्माण गर्न सक्छौँ। हामीलाई के लाग्छ भने हाम्रो केटाकेटीहरूलाई हामी पढाउन लेखाउन सक्छौँ। तर जुन दिन के लाग्छ भने हामी हाम्रो केटाकेटीहरूलाई बचाउन सक्दैनौँ, जुन दिन के लाग्छ भने हामी हाम्रो देशको सार्वभौम सत्ता र अखण्डतालाई रक्षा गर्न सक्दैनौँ, पोलिटिकल पार्टीहरूले भन्ने लाग्ने बित्तिकै फ्रन्ट लाइनमा आउने त चाहिँ सुरक्षा निकाय त हो नि। अहिलेको यो जुन ढङ्गको नेपालमा अब उत्तर र दक्षिणको चाहिँ भ्रमण भइरहेको छ। भारतबाट को आयो यहाँ? भारतबाट यहाँ चाहिँ आर्मी चिफ त ल आए, र चिफ आए होइन, अनि सचिव आए, पोलिटिकल मान्छे त आएको छैन नि, छ र छैन नि। इन्डियाबाट चाइनाबाट को आयो? रक्षा मन्त्री आयो। कोसँग समय बिताएको छ चाइनाको रक्षा मन्त्रीले? अधिकांश समय सेनासँग छ। कहीँ न कहीँ केही न केही चाहिँ यसले सङ्केतहरू गरिरहेको छ नि, यहाँको पोलिटिकल पार्टीहरू फेल भइरहेछन्, तिमीहरूसँग हामी धेरै इङ्गेज हुँदैनौँ भन्ने चाहिँ सङ्केत त गरिरहेको छ नि होइन। त्यो सङ्केत चाहिँ के को लागि चाहिँ खतरा हो? त्यो त संविधानको लागि खतरा हो। के पनि नभएको होला रे, तर फेलियर पोलिटिकल पार्टी त भइरहेका छन् नि। जनताको पनि विश्वास नहुने, छिमेकीको पनि विश्वास नहुने, अन्तर्राष्ट्रिय समुदायले पनि त भ्रष्टाचारी होस् भनेर चाहिँ यति लामो रिपोर्ट चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले दिने, भोलि यस्तै रिपोर्ट चाहिँ संयुक्त राष्ट्रसङ्घले देला, अनि यहाँ चाहिँ के छ भने त्यो रिपोर्ट चाहिँ काङ्ग्रेसले निकालो भनेर चाहिँ कतातिर हो सरकारका मान्छेहरू चाहिँ त्यसलाई खारेज गर्दै थिए। त्यो काङ्ग्रेसले निकाल्छ त्यो अन्तर्राष्ट्रिय चाहिँ त्यो रिपोर्टहरू, त्यति पनि थाहा नभए चाहिँ त्यहाँ बस्छ कोही? मानव अधिकार आयोगको रिपोर्ट चाहिँ यहाँको काङ्ग्रेस पार्टीले निकाल्छ होला, यहाँको च्याप्टरमा काङ्ग्रेस पार्टीको मान्छे बस्छ, तर त्यो चाहिँ यहाँको च्याप्टरले निकाल्नै पाउँदैन नि, त्यति पनि थाहा छैन भनेको होइन। झन् मलाई त के लागेको थियो भने हिजोको एमाले त धेरै हदसम्म चाहिँ यस्ता कुराहरूमा टाठो बाठो जस्तो लागेको थियो। अहिले सत्तामा पुगेपछि ती सबमा चाहिँ आँखामा पट्टी बाँधेर बोल्न थालिरहेको म सुन्छु। त्यो गलत कुरा हो। त्यसैले पहिला सुरु सत्तामा बस्नेहरूले आँखा कान दुइटै खुला राख्नुपर्छ, आफ्नो आलोचना सुन्न सक्नुपर्छ। एक रति पनि सरकारको समर्थनमा आज 5% मान्छे पनि छैन। यो पहिला रियलाइज गरेपछि मात्रै त्यो 5बाट 10% हुन्छ। अहिले पनि 2 वर्ष 2.5 वर्ष छ। रियलाइज नै छैन भने त्यो चाहिँ घट्ने मात्रै हो। त त्यो बाटोमा नजाउँ होइन। अहिले पनि 2-2.5 वर्ष छ। प्रधानमन्त्रीलाई चाहिँ हटाउने बाटोहरू पनि अहिले पुष्पकमल दाहालजी र चाहिँ सचिवालयले लिएको बाटोहरू ठिक छैन थियो। यो थाई समिति र सचिवालयले प्राइम मिनिस्टर हटाउने होइन, नेपालको संविधानले त्यसलाई एलाउ गर्दैन होइन। प्रधानमन्त्रीलाई हटाउने हो भने संसदीय दलको बैठक राख्ने, त्यहाँ चाहिँ प्रधानमन्त्री चाहिँ विश्वास के अरे चाहिँ मेजोरिटी छैन भने उनले छोड्नुपर्छ, अनि अर्को संसदीय दलको नेता छान्ने, त्यसैलाई प्राइम मिनिस्टर बनाउने, या चाहिँ के अरे चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिने गएर संसदमा गएर प्रधानमन्त्रीलाई सचिवालयले हटाउन सक्छ। सचिवालयले एउटा खरदार हटाउन सक्दैन, के प्राइम मिनिस्टर हटाउन सक्छ? थाई समितिले एउटा खरदार हटाउन सक्दैन होइन, एउटा सहायक मन्त्री हटाउन सक्दैन। कुन संविधानमा लेखेको छ त्यहाँको सचिवालय र थाई समितिको चाहिँ निर्णयले चाहिँ सहायक मन्त्री हट्छ भनौँ, अनि प्राइम मिनिस्टरलाई हटाउने? प्राइम मिनिस्टरलाई हटाउन सार्वभौम नेपाली नागरिकहरूले संसद बनाएको छन् होइन। नेपाली जनताको सार्वभौम सत्ता केमा निहित छ? को मार्फतबाट निहित छ? त्यति पनि नहेरिकन जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई सचिवालयले हटाउने, मलाई त सचिवालयसँग केही मतलब छैन। तर अब प्राइम मिनिस्टर त मेरो पनि हो नि, सफल असफल यो देशको संविधानले जसलाई प्राइम मिनिस्टर बनाएको छ त्यो मेरो पनि हो। मेरो वैचारिक रूपमा
त्यो कम्युनिस्ट पार्टीसँग केही पनि मेरो चाहिँ सहमति छैन। तर पनि त्यो पार्टीबाट जब प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्री त मेरो पनि हो नि। त्यस कारणले प्रधानमन्त्रीलाई हटाउने उपायहरू चाहिँ यस्तो यो सचिवालयको बैठकमा दिनरात डाँकेर हटाउने हो नि चाहिँ यो चाहिँ सरासर गलत हो। यो गलत मात्रै होइन, यो अलोकतान्त्रिक हो। यो पनि अर्को अधिनायकवाद हो। अधिनायकवादको अहिले चरम उत्कृष्ट रूप कसैले देखाएको छ भने त्यो सचिवालयले देखाएको छ। सचिवालयको नाममा 8-9 जना बसेर गरिने निर्णयहरूले हो उनीहरूले पार्टीको निर्णय गर्न सक्छन्, सरकारलाई चाहिँ निर्देशन दिन सक्छन्, प्रधानमन्त्रीलाई आजै हट भोलि हट भनेर भन्न सक्छ। यो चाहिँ नेपालको इतिहासको चाहिँ अत्यन्तै ठुलो क्रूर तानाशाहीहरूले गर्ने चाहिँ एउटा अभ्यास हो। म यसलाई खारिज गर्छु। यसलाई धन्यवाद।